My dear students, welcome to my channel. Today I am going to give you solution of MCQs from the lesson All My Sons a drama, and also I am going to give you a sweet summary which may be easier for you to understand the text. Let's get started. All My Sons. Okay? These multiple choice questions carry 1 mark for each question, and there will be altogether 11 MCQs in the final examination out of 75 marks. There will be 2 MCQs from the drama All My Sons. Okay, All My Sons, main characters in the drama. यो ड्रामाका मुख्य पात्रहरूको हुन् त भन्दा छोटकरीमा भन्दा पहिलो छ जो केलर, जो एउटा बिजनेस पर्सन हो, बिजनेसम्यान हो। त्यसले सिलिन्डर बिजनेसबाट धेरै पैसा कमाएको छ सेकेन्ड वर्ल्ड वारको समयमा, यो अमेरिकन कहानी अनुसार। त्यस्तै उसको श्रीमतीको नाम हो केट केलर। उसले हरेक काममा साथ दिने, सँगै परिवारमा बसेका छन्। अनि त्यस्तै अर्को क्यारेक्टर छ यो ड्रामामा स्टिभ डिभर, जसलाई जो केलरले डिफेक्टिभ पार्ट्सहरू बेच्न लगाएर फसाएको छ र यो स्टिभ डिभर के छ त भन्दा जेलमा छ। किनभने यो जो केलर र स्टिभ डिभरलाई घनिष्ठ सम्बन्ध भएको देखाउन सकिन्छ। जो केलरले गर्दा स्टिभ डिभर जेलमा परेको हो। त्यस्तै नेक्स्ट ल्यारी भनेको जो केलरको छोरा हो, जुन सेकेन्ड वर्ल्ड वारको बेलामा यो जो केलरको बदमासीले गर्दा, यो डिफेक्टिभ पार्ट्सको कारणले गर्दा यो एरोप्लेन क्र्यासमा मरेको थियो। त्यसलाई त्यो डेड हो। त्यस्तै अनि अर्को उसको भाइ छ क्रिस। क्रिस भनेको जो केलरको अर्को छोरा हो। अनि यो के छ त भन्दा अब यिनीहरूको परिवारमा यति छन् र उतापट्टि स्टिभ डिभरको एउटा छोरी छ जसलाई अन भनिन्छ। यो अनको कुरा कसरी आयो त भन्दा यो अन भनेको यो ल्यारीको लभर हो। ल्यारीसँग विवाह गरेर बस्न उसको सोचाइ थियो। अनि उसले जब ल्यारी मर्यो भन्ने खबर पाइ नि, ल्यारी मर्दैछ अर्थात् ल्यारी मर्यो भनेर उसको ल्यारीको चिठीबाट मर्दैछ भन्ने थाहा पाएपछि अब ल्यारीसँग बसेर काम लागेन भनेर उसले क्रिसलाई मन पराउन थाली र क्रिसलाई आफ्नो जीवन साथीको रूपमा रोजी। तर यो क्रिसको आमा केटले यो कुरा स्वीकारै गर्दैन, किनभने उसलाई ल्यारी मरेको भन्ने कुरामा विश्वासै छैन। त्यस्तै अब अर्को क्यारेक्टर छ, यो क्रिस र अनको रिलेसन भयो। अनि त्यसपछि अर्को क्यारेक्टर छ जर्ज। जर्ज भनेको स्टिभ डिभरको छोरा हो। यो जब उसले थाहा पाउँछ नि आफ्नो बाबालाई यो जो केलरले फसाएको हो भनेर, त्यसपछि उसले जो केलरसँग रिसाउँछ। अनि यो अनको सम्बन्ध पनि यो परिवारसँग राख्नु हुँदैन भन्दा अनले चाहिँ त्यो कुरा मान्दैन। त यहाँबाट जा भन्छ, सम्बन्ध बिगार्न चाहँदैन उसले। र जब लास्टमा जो केलरले आफ्नो गल्तीबाट रिपेन्ट भएर, पश्चाताप भएर, लाजले भुतुक्क भएर के गर्छ त भन्दा जब आत्महत्या गर्छ नि, त्यसपछि बल्ल केटले क्रिस र जर्जलाई विवाह गर्ने अनुमति दिन्छन्। किनभने त्यति बेला ल्यारीको डेथ पनि फिक्स भइसकेको हुन्थ्यो, थाहा पाउँछन् सबैले। ओके, All My Sons drama in 3 acts by Arthur Miller was published in 1947. यो आर्थर मिलरले लेखेको 3 एक्टमा छ नि यो जुन ड्रामा, त्यो 1947 मा पब्लिस भएको थियो। अनि यसमा के छ त भन्दा जो केलरको वरिपरि यो उसको कहानी घुमेको छ। जो केलरले स्टिभ डिभरसित मिलेर जुन फल्टी एरोप्लेन पार्ट्स बेच्छन् नि, यो डिफेक्ट भएको माल बेच्छन् नि आर्मीलाई सेकेन्ड वर्ल्ड वारमा, त्यो कारणले गर्दा 21 जना अमेरिकन पाइलटको ज्यान गएको हुन्छ। अनि त्यो कारणले गर्दा तिनीहरूको गल्ती हो। तर त्यो गल्तीबाट जो सजिलै उम्कन सक्छ
क्राइमबाट र स्टिभलाई जेलमा बस्नुपर्ने हुन्छ डिफेक्टिभ माल बेचेको खराब माल बेचेको भनेर यसरी जोले धोका दिएर स्टिभलाई फसाएको हुन्छ ल्यारी जोज एल्डर सन वाज वान अफ द पाइलट्स किल्ड ड्युरिङ द क्र्यास अन डिभर Steve's daughter and girlfriend of Larry knew about it and she was willing to marry Chris, brother of Larry. Okay? जब ल्यारी मरेको भन्ने कुरा हुन्छ नि ल्यारी ती पाइलटहरू मध्ये एउटा पाइलट थियो र मर्यो त्यसपछि त्यो ल्यारीको लभर थिए अन डिभर जो स्टिभकी छोरी थिए नि उसले क्रिससँग विवाह गर्न खोज्छे किन त्यो क्रिस को हो त भन्दा ल्यारीको भाइ हो Kate did not allow it because she thought that Larry would come. George Deaver, who was brother of Anne, was angry when he knew the truth. With shame and guilt feeling, Joe killed himself. Kate Keller gave permission to Chris and Anne to marry. लास्टमा के भइदिन्छ त भन्दा यो केटले सुरुमा क्रिस र यो अनलाई विवाह गर्न अनुमति दिँदैनन् किनभने ल्यारी जिउँदैछ बचेर आउँछ भन्छन् जब त्यो मरेको थाहा पाइन्छ नि यो जर्ज डिभरले त्यो कुरा भन्छ कि यो को हो त भन्दा जुन स्टिभ डिभर छ नि स्टिभको केही गल्ती छैन जोले फसाएको हो त्यसैको कारणले ल्यारी पनि मरेको हो भनेर जब पर्दाफास गरिदिन्छ नि जर्ज डिभरले त्यसपछि बल्ल उसलाई गिल्टी फिल भएर जोले आत्महत्या गरेर मर्छ र त्यसपछि बल्ल केट केलरले क्रिस र अनलाई विवाह गर्ने अनुमति दिन्छन् यसरी यो सर्टकटमा कथा यस्तो छ है The play explores the Keller's family's complex relations which are burdened with shame, denial, guilt and grief. The play addresses issues of truth, loyalty, wealth and love. The story questions both military industrial complex and the American dream. अब यति कुरा बुझिसकेपछि हामीले क्वेशन एन्सरतिर हेर्न जाउँ है मल्टिपल चोइस क्वेशन्स ओके क्वेशन नम्बर 1 All My Sons is written by Sally Morgan, Joe Keller, Arthur Miller र जोन स्टेनबेक यसको सही एन्सर के हो त भन्दा आर्थर मिलर नेक्स्ट क्वेशन नम्बर 2 जो केलर वाज द फादर अफ जो केलर कसको बाबा थियो त भन्दा अनको क्रिसको जर्जको र फ्र्याङ्कको भन्दा यो क्रिसको बाबा थियो अन र जर्ज कसका छोराछोरी थिए त भन्दा स्टिभका छोराछोरी थिए अनि यो फ्र्याङ्क भनेको छिमेकी भइहाल्यो Where did Anne and George live? Anne र जर्ज कहाँ बस्थे न्युयोर्क क्लिभल्यान्ड लस एन्जल्स वाशिङटन यिनीहरूमध्ये कहाँ बस्थे त तिनीहरू भन्दा न्युयोर्कमा बस्थे क्वेशन नम्बर 4 What is the only part of the paper Joe Keller only reads? Joe Kellerले न्युजपेपरमा एक चीज मात्र हेर्थ्यो त्यो चीज के हो त भन्दा The World News, The Want Ads, The Sports Section, Obituaries. यसको करेक्ट एन्सर के हो त भन्दा Want Ads हो Okay. The play All My Sons is set after the कुन वारपछि सेट गरिएको छ भन्दा फर्स्ट वर्ल्ड वार युएस भियतनाम वार सेकेन्ड वर्ल्ड वार युएस मेक्सिको वार यसमा के हो त भन्दा सेकेन्ड वर्ल्ड वार हो है जो केलर बिकेम रिच बाइ डुइङ बिजनेस के को बिजनेस गरेर धनी भयो त जो केलर भन्दा सिलिन्डर बिजनेस गन पाउडर बिजनेस ओइल बिजनेस फूड एन्ड बेभरेज बिजनेस यसमा के हुन्छ त सही एन्सर सिलिन्डर बिजनेस थियो What was the field of George Deaver's work? जर्ज डिभरले के गर्थ्यो मेडिसिन फिल्डमा थियो ल फिल्डमा थियो टिचिङ फिल्डमा थियो कन्स्ट्रक्सन फिल्डमा थियो भन्दा के थियो त भन्दा त्यो लयर थियो कानुनविद थियो Who is supposed to have been killed in the Second World War?
सेकेन्ड वर्ल्ड वारमा मारिएको भनेको को हो त भन्दा ल्यारी केलर, क्रिस केलर, सु बेलिस, अन डिभर। यी 4 जना मध्ये मरेको भनेको यही ल्यारी हो, अरू मरेका हैनन्। हु इज नन एज एस्ट्रोलोजर इन द प्ले? यो एस्ट्रोलोजर, यो भाग्य रेखा हेर्ने, यो ल्यारी केलर मरेकै छैन भनेर मैले ग्रह दशा हेरेर बताउँछु भनेर गफ लगाउने मान्छे को त भन्दा जर्ज, स्टिभ, जिम बेलिस, फ्र्याङ्क लुबे। यसमा को त भन्दा फ्र्याङ्क लुबे हो, जसले ल्यारी केलर अझै पनि जिउँदैछ, मरेको हुन सक्दैन, उसको ग्रह दशा यस्तो छ उस्तो छ भनेर धेरै गफ गर्छ यो मान्छेले। हु वाज इम्प्रिजन्ड रङली इन अल माई सन्स? अल माई सन्स नाटकमा एकदम गलत तरिकाले, अन्यायपूर्ण तरिकाले जेलमा हालिएको मान्छे को हो? जो केलर, आर्थर मिलर, स्टिभ डिभर, जिम बेलिस। यसमा को हो त भन्दा स्टिभ डिभरलाई जेल हालिएको थियो। हाउ मेनी प्लेन्स गट क्र्यास्ड ड्यू टु डिफेक्टिभ पार्ट्स? ओके, डिफेक्टिभ पार्ट्स, खराब पार्टको कारणले गर्दा कतिवटा प्लेनहरू एक्सिडेन्ट भयो त भन्दा 25, 35, 21, 47। यसमा करेक्ट एन्सर के हो त भन्दा 21। अब 12, हु वाज रिस्पोन्सिबल फर डेथ अफ 21 पाइलट्स? 21 पाइलटहरू जुन मरे नि, त्यो कसको कारणले मरेका हुन् त भन्दा जो केलर, जर्ज, केट केलर, क्रिस। यो सर्टेनली जो केलरको बदमासीले गर्दा भएको हो। अब नेक्स्ट, व्हाट वाज नट डन बाई जो केलर? किलिङ अफ ल्यारी, डुइङ बिजनेस, सिङ हरोस्कोप, सेन्डिङ स्टिभ टु जेल। यसले ल्यारीलाई पनि इन्डाइरेक्ट तरिकाले मारेकै हो, बिजनेस पनि गरेकै हो, स्टिभलाई जेल पनि पठाएकै हो। तर यो हरोस्कोप हेर्ने काम कसको हो त भन्दा फ्र्याङ्क लुबेको हो। हरोस्कोप भन्नाले चिना हेर्छन् नि मान्छेले ग्रह दशा, त्यसैलाई हरोस्कोप भनेको है। अन वाज नट, अन को थिएन त भन्दा सिस्टर अफ जर्ज, लभर अफ ल्यारी, डटर अफ स्टिभ, डटर अफ केट। यी तीनटैमा डटर अफ केट होइन, ल्यारीको लभर पनि हो, स्टिभको छोरी पनि हो र जर्जको सिस्टर पनि हो। क्वेसन नम्बर 15, व्हाट sarcastic expression does Sue use to refer to the Keller family in the drama? Okay. The Holy Family, the United Nations, the Band of Thieves, Three Little Pigs। यसमा के हो त भन्दा सुले के भन्छन् त भन्दा यो व्यङ्ग्यात्मक रूपले होली फ्यामिली अर्थात् पवित्र परिवार। The characters in the play are concerned with, यो प्लेका क्यारेक्टरहरू केसित कन्सर्न छन्, केसित सम्बन्धित छन् त भन्दा द बिजनेस अफ एन इन्डिभिजुअल, एउटा मान्छेको बिजनेस, द सक्सेसफुल अपरेसन अफ बिजनेस, बिजनेसको एकदम सफलतापूर्वक चलाउने प्रक्रिया, द इस्टाब्लिसमेन्ट एन्ड मेन्टेनेन्स अफ फ्यामिली लाइफ, द इस्टाब्लिसमेन्ट अफ बिजनेस। यसको करेक्ट एन्सर के हुन्छ त भन्दा द इस्टाब्लिसमेन्ट एन्ड मेन्टेनेन्स अफ फ्यामिली लाइफ। ओके, नेक्स्ट नम्बर 17, ल्यारी वाज बर्न इन नोभेम्बर, अगस्ट, डिसेम्बर एन्ड अप्रिल। ल्यारी कहिले जन्मेको थियो त भन्दा अगस्टमा जन्मेको थियो। ओके, द टाइटल अल माई सन्स रिफर्स टु, अल माई सन्स भनेर यो टाइटलले केलाई जनाउन खोजेको हो त भन्दा द पाइलट्स, लयर्स, डक्टर्स, भेन्डर्स। यिनीहरू मध्ये कसलाई जनाउन खोजेको त भन्दा अल माई सन्स भनेर
पाइलटहरूलाई। 19. A tragedy is a serious play in which the chief figure pass through a series of यो ट्रेजेडी भनेको सिरियस प्ले हो र यसमा के कुरा भइरहन्छ त भन्दा लगातार रूपमा भन्दा मुख्य पात्रलाई किलिङ इभेन्ट्स, सेपरेसन अफ इन्सिडेन्ट्स, मिसफर्च्युन लिडिङ टु अ फाइनल डिभास्टेटिङ क्याटास्ट्रोफी, पेन एन्ड लस। यिनीहरू मध्ये ट्रेजेडीको विशेषता के हो त भन्दा मिसफर्च्युन लिडिङ टु अ फाइनल डिभास्टेटिङ क्याटास्ट्रोफी। नेक्स्ट 20. Which of the following element is richly endowed in the play? यी तल दिएका मध्ये कुन चाहिँ एलिमेन्ट एकदम बढी मात्रामा देखिन्छ यो प्लेमा? आइरोनी, सिम्बल, मेटाफोर एन्ड इमेज। यो केले भरिएको छ त भन्दा आइरोनीले। आइरोनी भनेको व्यङ्ग्य। क्वेसन नम्बर 21. When was Larry found missing? 25 November, 21 November, 25 August, 21 August. Okay. 21. When was Larry found missing? Larry कहिलेदेखि हराएको हो? 25 November, 21 November, 25 December, 21 August. यसको करेक्ट एन्सर के हो त भन्दा 25 नोभेम्बर। 22. How did George come to Columbus? जर्ज कसरी आइपुग्यो कोलम्बससम्म? बाई प्लेन, बाई बस, इन अ कार, बाई ट्रेन। प्लेनबाट, बसबाट, कारबाट र ट्रेनबाट कसरी आयो त भन्दा ऊ बाई प्लेनबाट आएको हो। नेक्स्ट, लिडिया लुबे was the previous beloved of। लिडिया लुबे कसकी गर्लफ्रेन्ड थिइन् त पहिले? जर्ज, क्रिस, ल्यारी, जिम बेलिस। यिनीहरू मध्ये कसकी गर्लफ्रेन्ड थिइन् त भन्दा थिए जर्ज की। करेक्ट एन्सर इज जर्ज। नम्बर नेक्स्ट, which engines are they talking about used during World War II in the drama? कुन इन्जिनको बारेमा तिनीहरूले कुरा गरेछन् जुन वर्ल्ड वारमा युज गरिएको थियो? नम्बर 1 V8 इन्जिन, नम्बर 2 P40 इन्जिन, नम्बर 3 AK-47 इन्जिन, नम्बर 4 G8 इन्जिन। ओके, इट्स करेक्ट एन्सर इज P40। P40 भनेको यसको करेक्ट एन्सर हो। This way, I have come to an end of my video, and if you like my video, like the video and subscribe the channel so that you will get notified when I upload next video which may be useful to you.